यति बेला हाम्रो समाजमा खास गरिकन खेलकुदलाई बुझ्ने सन्दर्भमा अहिले यो राष्ट्रपति रनिङ सिल्म मार्फत देशको 753 स्थानीय तहमा यो प्रतियोगिता आयोजना भइराखेको छ। यस पश्चात देशको 77 जिल्लामा फेरि जिल्ला स्तरीय राष्ट्रपति रनिङ सिल्कको प्रतियोगिता आयोजना हुनेछ र त्यो जिल्लामा उत्कृष्टता प्रदर्शन गर्नुहुने खेलाडीहरूको टिमबाट फेरि 7 प्रदेशमा प्रदेश स्तरीय राष्ट्रपति रनिङ सिल्क प्रतियोगिता आयोजना हुन्छ र 7 प्रदेशमा प्रदेशको आन्तरिक प्रतियोगितामा उत्कृष्टता प्रदर्शन गर्नुहुने खेलाडीहरूले केन्द्रीय स्तरमा आयोजना हुने 13 संस्करणको राष्ट्रपति रनिङ सिल्कमा सहभागी हुनेछ। त्यसैले यो सामान्य यो पालिकाभित्र मात्र खेलाइएको खेल होइन, यसको एउटा क्रमबद्ध रूपले चरणबद्ध रूपले यो केन्द्रीय तहसम्म यहाँका खेलाडीहरूले खेल्ने अवसर पाउँछ। त्यसैले पनि म सम्पूर्ण खेलाडी भाइ बहिनीहरूलाई यहाँको खेल जीवनको विकासका निमित्त, खेल जीवनको निरन्तरताको निमित्त र प्रगतिको निमित्त शुभेच्छा व्यक्त गर्न चाहन्छु। हामीले हाम्रो समाजमा खेलकुदलाई हेर्ने दृष्टि खेलकुद एउटा विद्यालयभित्रको अतिरिक्त क्रियाकलापको रूपमा मात्रै हामीले लिँदै आयौँ, त्यसैले पनि नेपालको खेलकुद क्षेत्र एक हदसम्म पछि पर्यो। खेलकुद अतिरिक्त विषय हुन सक्दैन, खेलकुद हरेक स्कुलमा अनिवार्य विषय हुनुपर्दछ र अनिवार्य विषय बनाउँदै यो राष्ट्रपति रनिङ सिल मार्फत आज हरेक विद्यालयहरूले सहभागिता जनाएकी जनाएन, यसको लेखाजोखा गाउँपालिका सरकारले राख्न जरुरी छ कि आज सङ्घीय संरचना आइसके पछाडि 3 सरकारको भूमिकामा हामी विभिन्न रूपले विभाजित छौँ। यो 3 सरकारको दायित्व विकास, निर्माण, शिक्षा, खेलकुद सबै पाटापक्षलाई हेर्ने आआफ्नो भूमिकाहरू छन्। यहाँको गाउँपालिकाको हकमा भन्दा यो राष्ट्रपति रनिङ सिल लगायत यहाँका विभिन्न गाउँपालिका स्तरको खेलकुद प्रतियोगिता गर्ने र आफ्नो पालिकाको खेलकुदको विभिन्न खेलको टिमहरू निर्माण गरेर जिल्ला र विभिन्न तहमा सहभागिताका निमित्त आफ्नो टिमलाई सबल र सुदृढ रूपले सहभागिता गराउने कुराको मूल दायित्व यहाँको गाउँपालिकाको हो। यही दायित्वलाई बोध गर्दै उहाँले जो आयोजना गर्नुभएको छ, म सबै गाउँपालिका परिवार र सबै विद्यालयहरूलाई के अपिल गर्न चाहन्छु, के आग्रह गर्न चाहन्छु भने यदि तपाईँको विद्यालयमा खेलकुद छैन, यदि तपाईँको विद्यार्थीहरू खेलकुदमा सहभागिता छैन, यदि हाम्रो अभिभावकहरूले पनि सोच्नुपर्छ हाम्रो केटाकेटीहरू खेलकुदमा सहभागिता छैन, हाम्रो सरकारले सोच्नुपर्दछ यदि हाम्रो विद्यार्थीहरू भाइ बहिनीहरू केटाकेटीहरू खेलकुदमा सहभागिता छैन भने साँच्चीकै हामीले सोचेको त्यो समृद्ध त्यो समुन्नत समाज कसरी निर्माण गर्न सक्छौँ, त्यो स्वस्थ नागरिकहरू कसरी निर्माण गर्न सक्छौँ। एउटा रङ्गशाला 100 हस्पिटल बनाउनुभन्दा एउटा रङ्गशाला बनाउनु धेरै हदले काफी माथि हुन्छ, किनकि मान्छे जति बेला अस्वस्थ हुन्छ, रोगी हुन्छ, त्यति बेला अस्पताल चाहिने हो। जब तपाईँ मानसिक रूपले स्वस्थ हुनुहुन्छ, शारीरिक रूपले स्वस्थ हुनुहुन्छ भने त्यति बेला अस्पतालको खासै आवश्यकता हुँदैन। त्यसैले पनि त्यो स्वस्थ नागरिक तयार गर्ने सम्पूर्ण रूपले महत्त्वपूर्ण आधार भनेको खेलकुदले तयार गर्दछ र त्यो खेलकुदले तयार गर्ने स्वस्थ नागरिकको निमित्त हामीले सबैले यसलाई अनिवार्य क्रियाकलापको रूपमा र अझ भन्नुपर्दा व्यावसायिक रूपले खेलाडीहरू उत्पादन गर्ने कुरामा सोच्नुपर्दछ र सम्पूर्ण खेलाडी विद्यार्थी भाइ बहिनीहरूलाई पनि म के अपिल गर्न चाहन्छु भने हामीले यो समाजमा यो देशमा आफ्नो नाम रोशन यदि गर्न चाहन्छौँ भने एउटै मात्र त्यस्तो माध्यम होला जसले सिङ्गो देशको शिरलाई उच्च बनाउन सकिने, त्यो हो खेलकुद क्षेत्र। हाम्रो अभ्यास फरक हुँदै आयो, कलेज र विद्यालयमा हामी विद्यार्थी सङ्गठन बनाउनका लागि निकै होडबाजी गऱ्यौँ, यो गलत हाम्रा अभ्यासहरू थिए होला। एउटा सन्दर्भमा कलेज तहमा पुगेर अध्ययन गर्दै गर्दा, विश्वविद्यालयमा अध्ययन गर्दै गर्दा त्यो हुनुहुँदैन भन्ने कुरामा मेरो मत होइन, तर विद्यालय तहमा माध्यमिक तहमा अध्ययन गर्ने विद्यार्थीहरूका निमित्त ती राजनीतिक रूपले खोलिने र क्रियाशील हुने विद्यार्थी सङ्गठनहरूका सट्टा विद्यार्थीहरूलाई आफ्नो नियमित अध्ययन अध्यापनको मात्र नभइकन खेलकुद विभिन्न सांस्कृतिक लगायत विभिन्न गतिविधिहरूमा संलग्न गर्नु नै मूल रूपमा समाजलाई फलदायी हुन्छ। त्यसैले पनि सायद लाग्छ गाउँपालिका सरकारले यस सन्दर्भमा आफ्नो सन्दर्भमा एउटा निर्णय गरेर हाम्रो गाउँपालिकाले हाम्रो गाउँपालिका मातहत रहेका हरेक विद्यालयले आफ्नो खेलकुद गतिविधि वार्षिक उत्सव मनाइराख्दाखेरि त्यहाँ एउटा खेलकुद कार्यक्रम राख्नु पर्यो जसले आन्तरिक रूपले आफ्नो विद्यालयभित्र भएका खेलाडीहरूको बिचको प्रतिस्पर्धालाई
व्यवस्थित गरेर एउटा राम्रो खेलाडीहरूको पंक्ति तयार गर्नका लागि टिम निर्माण गर्नका निमित्त योगदान पुर्याउँदछ। त्यसै गरी सम्भव भएसम्म विद्यालयहरूकै आयोजनामा नजिकै छिमेकी विद्यालयहरूलाई समेत आमन्त्रण गरेर प्रतियोगिता पनि हामीले आयोजना गर्न सक्छौँ। यसरी खेलकुदमा जोड गर्नका लागि म यहाँहरू सबैलाई अपिल गर्न चाहन्छु।